हेरिसकेको छु। त्यसपछि यहाँभित्र यस्तो खोल्यो यसलाई अनि यसको भित्र चाहिँ माइक हुने रहेछ। अब त हामी पनि अरूले जस्तो चपक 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 आवाज आउँछ नि, अरू त खाएको नि चपक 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 चपक, पानी खाएको नि घुटुक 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 आउँछ नि हो। अब हामी पनि देखेर घुटुक घुटुक पार्दै चपक चपक पार्दै भिडियो बनाउँछौँ हामी पनि। सो हेलो गाइज, तपाईँहरूलाई मेरो नयाँ भ्लग नभनौँ, नयाँ भिडियो भनौँ, नयाँ भिडियोमा फेरि पनि स्वागत छ। आई होप सबैजना सन्चै हुन्छ होला, आरामै हुन्छ होला। म पनि सन्चै छु, आरामै छु होइन। म हजुरहरूको सामु फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु होइन। यो भिडियोमा चाहिँ मैले चाहिँ अब मकबाङ गर्नको लागि मसँग क्यामेरा थियो होइन, डिएसएलआर क्यामेरा थियो, ठिक खाले त्यति राम्रो क्यामेरा थिएन, पुरानो क्यामेरा मैले किनेकै 7 वर्ष भइसक्यो। निकन D5200 क्यामेरा छ होइन मसँग। क्यामेरा त छ एउटा ठिक आउँछ, क्वालिटी राम्रै आउँछ होइन, भिडियो फोटोहरू त। तर अब क्यामेराको अडियो राम्रो हुन्न नि त, त्यही भएर मैले पनि एउटा माइक किनेको थिएँ होइन। त्यसैले म चाहिँ आज हजुरहरूबाट यो माइक अनबक्सिङ गर्न गइरहेको छु होइन। सो मैले चाहिँ यो माइक पहिल्यै खोलिसकेँ होइन, खोलेर हेरिसकेँ। त्यही पनि अब एउटा भिडियो बनाउनु भनेर मैले हजुरहरूको लागि भनेर एउटा अनबक्सिङ भिडियो अलग्गै बनाउनु लाग्छु है। यो चाहिँ म अब यहाँ मेरो ठाउँमा म जहाँ बस्छु नि, त्यहाँ चाहिँ दराजले डेलिभरी गर्दैन। त्यही भएर मेरो साथी बस्छ काठमाडौँमा होइन, शिशिर अधिकारी भन्ने होइन, उसले ल्याइदिएको थियो। उसले दराजबाट अर्डर गरेर उसले काठमाडौँबाट उसले लियो अनि घरमा मलाई ल्याइदिएको उसले है। सो स्पेसल थ्याङ्क्स टु हिम, शिशिर अधिकारी माई फ्रेन्ड। अनि यो माइकको चाहिँ नाम छ होइन, बोया DYM Dual Omni directional lavalier माइक लेखेको छ होइन। यो चाहिँ डुअल माइक है गाइज। हामीले यसमा चाहिँ एकैचोटि यसमा चाहिँ दुईवटा हुन्छ माइक होइन, त जोडेर बोल्न मिल्ने कि दुईवटा हुन्छ होइन। एउटा चाहिँ क्यामेरामा जोड्यो, क्यामेरा अथवा मोबाइलमा जोड्यो, अनि त्यसपछि त्यहाँबाट जोडेर लगेर अर्को चाहिँ दुईवटा माइक हुन्छ, दुईवटा फैलिएको हुन्छ। एउटा जस्तै इन्टरभ्यू लिँदाखेरि पनि जस्तै तपाईँहरूले हामीले अब कसैको इन्टरभ्यू लियो भने अब एउटा क्वेसन सोध्ने, अनि अर्को जसले इन्टरभ्यू ल्यायो त्यो बोल्ने, अनि अर्को चाहिँ जसले इन्टरभ्यू दिएको हो त्यो बोल्न मिल्छ होइन। अनि मकबाङ गर्दा पनि सजिलो हुने कि अब हामीले मकबाङ भिडियो धेरै बनाएँ त होइन। मकबाङ भिडियो बनाउँदाखेरि खासै राम्रो, अरूको त चपक चपक कस्तो खाएको आवाज मिठो मिठो आउने होइन, कस्तो आउने, अनि हाम्रो त खाएको आवाज पनि नआउने। झन् कहिले मोबाइलबाट रेकर्ड गर्नु पनि मोबाइलबाट रेकर्ड गरेको पनि त्यति राम्रो आउने। त्यही भएर चाहिँ मैले यसो अलिअलि पैसा जुगाड गरेर चाहिँ यो किनेछु। अनि यो भएपछि चाहिँ दुईजना एकैबाट नै सुन्न, दुईजनाले अब मकबाङ भिडियो गरे पनि दुईजनाकैबाट आवाज सुन्न मिल्यो होइन, दुईवटाको शरीर मुनि लाउनु मिल्यो। सबसे पहिला म यसको प्राइसको कुरा गरेँ भने यसलाई चाहिँ होइन गाइज, तपाईँहरूले दराजबाट 3115 डेलिभरी चार्ज सुत्दा होइन 3115 पऱ्यो मलाई होइन, धेरै परेन। अनि दराजले घरमै ल्याइन्छ, तपाईँको डेलिभरी गरिदिन्छ यतिमा चाहिँ। अनि त्यसपछि तपाईँले डाइरेक्ट अन्य ओली स्टोरको साइटबाट किन्न सक्नुहुन्छ, अनि दराजमा गएर किन्न सक्नुहुन्छ होइन, अनलाइनमा। डाइरेक्ट ओली स्टोरमै ओली स्टोरकै अब स्टोरहरूमा गएर किन्न सक्यो, ओली स्टोरको वेबसाइटबाट पनि किन्न सक्यो, दराजबाट पनि किन्न सक्यो। अनि दराजमा पनि सेलर चाहिँ ओली स्टोर नै हो कि, यो चाहिँ नेपालमा सायद बेच्ने मैले थाहा पाएँ भने चाहिँ ओली स्टोरै होला। यो बोयाको माइकहरू बेच्ने सायद मैले पहिला च्यातिसकेको थिएँ, मैले सबै डिटेलमा खोलेर नि हेरिसकेको छु। त्यसपछि यहाँभित्र यस्तो हुन्छ, यो फालिदिउँ होइन। ल यसको भित्र छ यो बक्स छ होइन, यहाँ लेखेको छ बोया DYM Dual Omni directional lavalier माइक भनेर। अनि यसको भित्र चाहिँ ब्याग आउँछ होइन, यो छ क्याटलगहरू, यो बुकहरू एक काम होइन। यो चारको के हो कुनै यो सेन्जेन जेज फोटोसोटो यो के मैले पनि बुझिनँ। यो वारेन्टी कार्ड के लेख्या, यो मैले फालिदिएँ होइन। यो बट्टा भइहाल्यो, यो पनि फालिदिएँ मैले। त्यसपछि यसको त चट्ट परेको यो सानो थैली हुँदो रहेछ होइन, यसरी खोल्यो यसलाई। अनि यसको भित्र चाहिँ माइक हुँदो रहेछ यसरी। ल हेर्नुहोस् कति त लास्टै राम्रो रहेछ यसको तार त।
सुरुमा अनि यहाँबाट टक्क कहाँ जोड्ने हो जोडी मोबाइल क्यामेरामा त्यसपछि सर तार आएको हुन्छ हैन यसलाई नि यसो कहाँ अड्काउन मिल्छ हामीले सर्टहरुमा गेसेमा अड्काउन मिल्छ त्यसपछि यसको मेन बडी छ हैन त्यसपछि यो तल गएर हुन्छ स्मार्टफोनमा रेकर्डिङ स्मार्टफोनमा चलाउन छ भने चाहिँ तल स्मार्टफोनमा रेकर्ड गर्ने भने चाहिँ अनि क्यामेरामा गयो भने चाहिँ माथि हैन यो बटन छ त्यसपछि यहाँबाट दुईटा तार निस्किन्छ हैन यो मेन यसको यो पावर पोइन्ट भन्ने के भन्ने योबाट हैन अनि यो यसको मेन पोइन्टबाट त्यसपछि यहाँ दुईटा तार निस्किन्छ दुईटा तार निस्केर दुईटा माइकतिर दुईटा तार बाँडिन्छ कि यो धेरै लामो छ मैले खोल्दिन है गन्जको मात्र हुन्छ अनि यसरी सर यो दुईटा तार धेरै लामो छ यो अनि यो एकजनाको शरीरमा जोड्न मिल्यो यो अर्को जनाको सर्टमा लुगामा जोड्न मिल्यो हैन अथवा कलरमा कतै जोडेर यहाँ दुईजना बोल्न मिल्छ अनि यसको भित्र छ यो बोयाको यो स्टिकर होला अनि के काम काहीँ टाल्नु मन लाग्यो टाल्न मिल्छ यसरी फाल्दिएँ मैले हैन यसको भित्र चाहिँ मैले पनि खोलेँ नि चाहिँ फर्स्ट टाइम खोल्दैछु यसको भित्र छ यो चाहिँ सबै मलाई पनि थाहा हुनु ल यो चाहिँ माइकमा हाल्यो नि यसलाई के भन्छ यो माइकमा त्यो चाहिँ यसरी हाल्यो भने अलिकति हावासावाको त्यति डिस्टर्बेन्स आउन नि त त्यो माइकमा हाल्ने माइकको टोपी भयो टोपीलाई के भन्छ मलाई अहिलेसम्म थाहा छैन दुईटा माइकको दुईटा टोपी त्यसपछि यो चाहिँ क्लिपहरु रहेछ यसमा छ क्लिप हैन यसरी यहाँ माइकमा हाल्यो यो चाहिँ ट्याक्क लाएर जसले इन्टरभ्यु दिने जो बोल्ने त्यसको त्यो चाहिँ माइक यसरी यहाँ छिराइबाट यहाँ टक्क लाएर छिराएपछि आवाज पनि आउँछ अनि हामीलाई जहाँ लुगाको जहाँ हाल्नु छ त्यहाँ चेप्दिने त्यहाँ हुन्छ त्यो हैन त्यहाँदेखि जहाँनिर अब राख्नु आफूलाई त्यहाँ राखेर चेप्ने चाहिँ क्लिप भयो हैन दुईटै क्लिप आउँछ हैन दुईटा माइकको लागि ल मैले एउटा चालिन त्यसपछि यसलाई चाहिन्छ ब्याट्री है गाइज सानो यसमा ब्याट्री आउँछ होला मात्र गुल्ली खतरा प्याकिङ गरेको क्या सो ब्याट्रीको चाहिँ के लेख्यो LR44 सेल लेख्यो है गाइज यसमा तपाईहरुले बुझ्नुभयो र मलाई फोकस गर्छ त्यसलाई त्यहाँबाट ल फोकस गरेर मिलाइदिन्छ जुलेर त्यसपछि यसको मेन बडीमा नि यसरी यसलाई कसरी खोल्न मिल्छ यसलाई यसरी खोल्यो मैले कहाँ खोलेँ थक्क ठिकै ठाउँमा खोलिन्छ त्यसपछि यो ब्याट्री हामी भित्र हाल्यो कसरी हाल्यो मलाई ब्याट्री हाल्न आउन कि यसरी हैन प्लस कता माइनस कता मात्र गुल्ली हालेर ट्याक्क यसलाई बन्द गरिदिएँ त्यसपछि भइहाल्यो माइक भइहाल्यो माइकको बडी माइकको यो जोड्ने ठाउँ भइहाल्यो हैन त्यसपछि बडीबाट दुई ठाउँमा आएर बाँधियो हैन त्यसपछि दुईटा माइक भयो माइकको यो हावाहरू उनीहरूले के भन्छ रुई जस्तो यसलाई मलाई थाहा छैन नाम यसको मलाई यो भयो अनि यो क्लिप भयो हैन त्यसपछि दुईटा क्लिप पर्छ ब्याट्री पनि भएपछि हाल्यो रे ल गाइज है जुन मेरो छिर्छ हैन जुन मेरो छिर्दैन त्यसको लागि चाहिँ दिएको हुँदैन यो चाहिँ एडप्टर टाइपको यो चाहिँ यत्रो ठुलो हुन्छ क्या त्यसपछि के छिरा यसमा त्यसपछि यसमा छिराएर अनि यो जुनमा यो छिर्दैन नि अनि यो चाहिँ छिर्छ नि त्यसको लागि चाहिँ यो काममा चाहिँ यो चाहिँ ठुल्ठुलो कुराहरू मलाई के लाग्छ मलाई थाहा छैन यस्तो यो छिर्ने कुरा मसँग केही सामान छैन यस्तो यो बडे मानको छ यो बडे मानको चिजमै लाग्छ अब ल म चाहिँ अहिले हैन रेकर्ड गरिरहेको छु नि अनि क्यामेराबाट रेकर्ड गरिरहेको मैले तर मैले के गर्छु भन्दाखेरि बिना माइकै त अब माइक हालेर टेस्ट गरौँ है त माइक त हालेँ मैले त अब अहिलेसम्म जति मैले रेकर्ड गरेँ नि त्यो बिना माइक अब चाहिँ म माइक युज गरेर चाहिँ म रेकर्ड गर्छु गाइज जुन तपाईँको क्यामेरा हुन्छ नि क्यामेराको साइडमा ह्यान्डल जस्तो हुन्छ नि हैन यो GPS AB आउट माइक लेखा हुन्छ नि त्यहाँनिर यसलाई खोलेर यो माइक लाग्ने ठाउँमा यो चाहिँ ह्यान्डल माइक जोडिदिनु
ल गाइस मैले चाहिँ अहिले हैन माइक जोडे मैले माइकबाट बोल्दैछु त्यसपछि तपाईको ह्यान्डमा एउटा बटन हुन्छ हैन गाइस यो ठुलो बढिने र यो चाहिँ क्यामेरामा जोड्दाखेरि अनि स्मार्टफोन युज गर्दाखेरि स्मार्टफोनमा जोड्दिनँ मैले अहिले क्यामेरा युज गर्दैछु त्यो मैले क्यामेरा जोड्दैछु हैन ल म चाहिँ अहिले चाहिँ हैन यो म चाहिँ माइक नजिक लिएर बोल्दैछु हैन ल हजुरहरु चाहिँ यो बोया D1 ओम्नी डाइरेक्सनल माइकबाट म बोल्दैछु हैन अहिले म अहिले माइकको नजिक छु ल म अहिले चाहिँ माइक टाढा राखेर बोल्दैछु है त माइक अलि टाढा छ मसँग हैन र म अहिले माइक मेरो नजिक छ फेरि मेरो अहिले टाढाबाट सुन्दैन हुन्छ हजुरहरुले अहिले सुन्दैन हुन्छ नजिकबाट यसलाई यसरी हामीले हानेर सो तार चाहिँ लास्टै लामो हुन्छ हैन यसरी नर्मली इन्टरभ्यु दिँदा मगम भिडियो गर्दा केही बोल्दाखेरि यसरी यहाँ राखेर नि बोल्न सकिँदैन अब यहाँबाट आएको आवाज कस्तो आएको छ हजुरले सुन्नुस् है ल अनि नर्मली अब मगम भिडियो गर्दाखेरि हैन त्यसै म अहिले माइक मैले टाढा राखिन्छु मैले एउटा स्याउ छ मसँग मेरो स्याउ टोक्यो त अब कस्तो आइरहेको आवाज हैन माइक टाढा राखेर न म अब माइक नजिक राखेर टोक्छु अब त हामी पनि अरूले जस्तो चपक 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 आवाज आउँछ न अरू त खाएको नि चपक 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 पानी खाएको नि घुटुक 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 आउँछ नि हो अब हामी पनि देखेर घुटुक घुटुक पार्दै चपक चपक पार्दै भिडियो बनाउँछौँ हामी पनि समझ रहे हो न हैन कति अर्को पनि सुनिँदा नि मुला अब यस्तो आवाज आउँछ मैले चपाएको ध्यान दिएर सुन्नु चपाएको म चपाउँछु फेरि हेर्नु स्याउ खान नपाए मैले खाएको धेरै चित्त बजाउनु अब तपाईँहरू स्याउ खान पाउनु न ज्ञान जाने भयो जसको नजिक स्याउ छ उहाँहरू स्याउको पाइहाल्नु जसको स्याउ छैन मैले खाएको धेरै चित्त बजाउनु तपाईँहरूलाई चित्त बुझाउनु अझ मजा आउँछ म राम्रो माइक नजिक राखेर चपाइन्छु बड़ा हरामी हो बेटा अनि म त अब ट्याक्कै मगाउँ भिडियो गरेर मन मान्छे आफूले अब फेरि अब कहिले कहिले ड्रिङ्क गरेर खाँदाखेरि हैन ल भन पानीहरू खाँदाखेरि चिसो खाँदाखेरि कस्तो आवाज आउँछ त अहिले चाहिँ माइक टाढा राखेर बोल्दैछु म माइक पनि टाढा राखेर म पानी खान्छ त कति आवाज आयो त अब चाहिँ माइक टिमी लान्छु टिमी लगाएर पानी खान्छु गुरुप गुरुप पारेर यार आवाज निकालेर पानी खान खानै जान्ने आवाज निकालेर मलाई फेरि ट्राई गर्छु त आवाज निकालेर पानी खान घुटु घुटु ल यो चाहिँ ल गाइस ओ भाई मारो मुझे नहीं ये मजाक हो रहा है एक सेकंड यार मजाक हो रहा है ल गाइस हैन अब हजुरहरु मैले अनबक्सिङ गरेर पनि देखाइहालेँ अनि खाएर पनि देखाइहालेँ अब बोल्दै नजिक आवाज कस्तो आउँछ देखाएँ टाढाको आवाज कस्तो आउँछ पनि देखाएँ हैन यसको फाइदाको कुरो चाहिँ हैन तार लास्टै लामो छ अनि त्यसपछि त्यो जुन यसको ज्याक लाग्दैन नि त्यो चाहिँ यसको लागि ठुल्ठुलो डिभाइसहरूको लागि फेरि अर्को ज्याक पनि दिएको हुन्छ एडाप्टर टाइपको हैन त्यसपछि अब क्लिप दुईटा होइन अनि अर्को राम्रो कुरो चाहिँ तार लामो भयो अनि दुईटा हो क्या दुईजनाले इन्टरभ्यू दिँदा पनि होइन इन्टरभ्यू लिँदा पनि अपुङ्गेको उसमा अपुङ्गेको होइन स्लिप्सहरूमा कलरमा जोड्न मिल्छ दुईजनालाई अपुङ्गे जोड्न मिल्छ अनि प्लस अनि अर्को कुरो मगबाङ गर्दा दुईजना खाएको छ भने होइन दुईजनाको शरीरमा दुईजना कलरमा जोड्न मिल्यो होइन लुगामा यस्तोमा जाएर राख्नु चाहिँ त्यहाँनिर है अनि यसको मूल्य भने मैले डेलिभरी सुधा दराजमा 3115 रुपियाँ छ ओली स्टोरमा पनि त्यस्तै छ ओली स्टोरमा 3315 लेखेको होइन सायद त्यो बिना डिस्काउन्टको मूल्य हो त्यसमा पनि डिस्काउन्ट हुन्छ होला होइन हजुरहरूले ओली स्टोरमा गएर पनि किन्न सक्नुहुन्छ डाइरेक्टली ओली स्टोर नजिक पर्ने पाइ पर्नेहरूलाई जो पाइ पर्दैन उहाँहरूले दराजबाट लिन सक्नुहुन्छ अथवा ओली स्टोरबाट नि डेलिभरी अनलाइन सपिङ गर्न सक्नुहुन्छ है गाइज त्यही हो ल मेरो साथी शिशिर अधिकारी उहाँले चाहिँ यो उहाँबाट काठमाडौँदेखि यहाँ हाम्रो तनहुँसम्म ल्याइदिनु भयो होइन बाइक मेरो लागि अर्डर गरेर उहाँलाई धेरै धेरै धन्यवाद होइन ल गाइज आजको भिडियो यति नै आजको चाहिँ यो बोया म्याकको फर्स्ट अनबक्सिङ र टेस्टिङ भिडियो भयो होइन अब आज यति भन्दै अब फेरि अब यो चाहिँ यसको राम्रो टेस्ट चाहिँ अब एउटा नयाँ भिडियोमा आउँछ होइन अब कस्तो हुन्छ मैले थाहा होइन मैले सुनेको पनि छैन अब त हजुरले सुन्नु होइन मैले सुनेको पनि छैन जस्तो रेकर्ड गर्छु माइक युज गरेर बोलेर त्यतिकै डाइरेक्टली एडिट गरेर हालिदिन्छु अब हजुरहरूले सुन्ने चाहिँ
राम्रोसँग ल। अब यसको राम्रो यो टेस्ट आउँछ अर्को भिडियोमा हुन्छ, हामीले जुन भिडियो बनाइन्छ नि अर्को ल। लगाइ यति भन्दै म आजको यो भिडियो यहीँ गर्छु। ल गाइस, किप लभिङ, किप सपोर्टिङ, दिस इज सागर थापा साइनिङ आउट, बाई।